वेलकम टू स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल ब्याङ्क लिमिटेड तह तिन गोल्ड टेस्टर तयारी अन्तर्गत सेट 17 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिके नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। नेपाल ब्याङ्क लिमिटेड लेभल 3 गोल्ड टेस्टरको नयाँ कक्षा सुरु भइसकेको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। लोकसेवा आयोग ब्याङ्किङ मेडिकलका क्लासेसहरू भइरहेका छन्। अब लगाउ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ किलर माउन्टेन भनेर चिनिने नेपालको हिमाल कुन हो? अप्सनहरू रहेको छ ए मनासलु, बी नाम्पा, सी मकालु, डी अन्नपूर्ण। र यसको उत्तर रहेको छ मनासलु हिमाललाई चाहिँ किलर माउन्टेन भनेर चिनिन्छ। दोस्रो प्रश्न रहेको छ भक्तपुर जिल्लाको तुलनामा डोल्पा जिल्ला कति गुणाले ठुलो छ? अप्सन्स रहेको छ ए 67 गुणा, बी 66 गुणा, सी 68 गुणा, डी 69 गुणा। र यसको उत्तर रहेको छ 66 गुणा। त्यस्तै नेपालमा शाहकालीन शासन व्यवस्थाको अवधि कति वर्ष रहेको थियो? अप्सन्स रहेको छ ए 442 वर्ष, बी 445 वर्ष, सी 448 वर्ष, डी 441 वर्ष। र यसको उत्तर रहेको छ 448 वर्ष। त्यस्तै सरस्वतीलाई सेतो रङ भए जस्तै शनिलाई कुन रङ हुन्छ? अप्सन्स रहेको छ ए हरियो, बी कालो, सी रातो, डी पहेँलो। र यसको उत्तर रहेको छ कालो। पाँचौँ प्रश्न रहेको छ महिलाको नाममा मात्र उद्योग दर्ता गरिएमा त्यस्तो उद्योग दर्ता गर्दा लाग्ने दस्तुरमा कति प्रतिशत छुट दिइने व्यवस्था रहेको छ? अप्सन रहेको छ ए 30%, बी 35%, सी 25%, डी 20%। र यसको उत्तर रहेको छ 35% छुट दिइने व्यवस्था रहेको छ। त्यस्तै टक्सार विभागको स्थापना कहिले भएको थियो? अप्सन रहेको छ ए विक्रम सम्बत 1988, बीमा रहेको छ विक्रम सम्बत 1989, सीमा रहेको छ विक्रम सम्बत 2001, डीमा रहेको छ विक्रम सम्बत 1979। र यसको उत्तर रहेको छ विक्रम सम्बत 1989 स्थापना भएको हो टक्सार विभागको। त्यस्तै वर्तमान नेपालको संविधान कहिलेदेखि प्रारम्भ भएको हो? अप्सन रहेको छ ए विक्रम सम्बत 2072 साल असोज 2 गते, बीमा रहेको छ विक्रम सम्बत 2072 साल असोज 6 गते, सीमा रहेको छ विक्रम सम्बत 2072 साल असोज 3 गते, डीमा रहेको छ विक्रम सम्बत 2072 साल असोज 13 गते। र यसको उत्तर रहेको छ विक्रम सम्बत 2072 साल असोज 3 गते प्रारम्भ भएको हो। त्यस्तै मतदाता हुनको लागि कति वर्ष उमेर पुरा हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन रहेको छ ए 20 वर्ष, बी 25 वर्ष, सी 21 वर्ष, डी 18 वर्ष। र यसको उत्तर रहेको छ 21 वर्ष। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कार्यकारी प्रमुखको कार्यकाल कति वर्षको रहनेछ अथवा कति अवधिको रहनेछ? अप्सन रहेको छ ए बढीमा 4 वर्ष, बी बढीमा 5 वर्ष, सी बढीमा 7 वर्ष, डी बढीमा 9 वर्ष। र यसको उत्तर रहेको छ बढीमा 4 वर्ष। त्यस्तै अर्को प्रश्न रहेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कुन दफामा जरिवाना गर्न सक्ने सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए दफा 102, बी दफा 103, सी दफा 100, डी दफा 107। र यसको उत्तर रहेको छ दफा 100 उल्लेख गरिएको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कति परिच्छेदमा ब्याङ्क तथा वित्तीय कारोबार सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेको छ ए परिच्छेद 5, बी परिच्छेद 6, सी परिच्छेद 7, डी परिच्छेद 9। र यसको उत्तर रहेको छ परिच्छेद 7 व्यवस्था गरिएको छ। त्यसै नेपालको वित्तीय नीति प्रस्तुत गर्ने निकाय कुन हो? अप्सन रहेको छ ए अर्थ मन्त्रालय, बी सञ्चालक समिति, सी मन्त्री परिषद, डी माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ अर्थ मन्त्रालय। त्यस्तै नेपाल ब्याङ्क लिमिटेड लेभल 3 गोल्ड टेस्ट तयारी गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
अर्को प्रश्नतर्फ लागौँ. अर्को प्रश्नमा रहेको छ 13 नम्बरकोमा, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्ने नेपाल सरकार गभर्नरको पदावधि कति वर्षको हुन्छ? अप्सन रहेको छ ए 4 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष, डी 8 वर्ष. र यसको उत्तर रहेको छ 5 वर्ष. त्यस्तै नियमावली, कम्पनीको साधारण सभा बोलाउने तरिका, सभाको लागि दिनुपर्ने सूचना सम्बन्धी कुराहरू कम्पनी ऐनको कति दफामा उल्लेख गरेको छ? अप्सन रहेको छ ए दफा 15, बी दफा 16, सी दफा 12, डी दफा 20. र यसको उत्तर रहेको छ दफा 20. त्यस्तै नै प्रकाशनले 2078 सालको नै देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? अप्सन रहेको छ ए गणेश रसिक, बी मोहन सिटौला, सी छविलाल उपाध्याय, डी बी र सी दुबई. र यसको उत्तर रहेको छ मोहन सिटौलालाई प्रदान गरेको छ. त्यस्तै चाँदीको सिम्बल के हो? अप्सन रहेको छ ए एचजी, बी एजी, सी एमएन, डी एयु. र यसको उत्तर रहेको छ एजी. त्यसै सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार सुन आयात कुन माध्यमबाट गर्न सकिन्छ? अप्सन रहेको छ ए प्रतित पत्र, बी ब्याङ्क ग्यारेन्टी, सी ड्राफ्ट, डी माथिका सबै. र यसको उत्तर रहेको छ माथिका सबै, अर्थात् प्रतिपत्र, ब्याङ्क ग्यारेन्टी र ड्राफ्ट मध्ये कुनै पनि माध्यमबाट पनि गर्न सकिन्छ सुनको आयात. अर्को प्रश्नमा रहेको छ अर्थतन्त्रको आर्थिक वृद्धिको उचित मापक के हो? अप्सन रहेको छ ए बेरोजगारी दर, बी आर्थिक आम्दानीको सूचक, सी मौद्रिक कुल गास्त आम्दानी, डी वास्तविक कुल गास्त आम्दानी. र यसको उत्तर रहेको छ वास्तविक कुल गास्त आम्दानी. त्यस्तै प्रभु ब्याङ्क लिमिटेडको केन्द्रीय कार्यालय कहाँ रहेको छ? अप्सन रहेको छ ए बबरमहल काठमाडौँ, बी दरबार मार्ग काठमाडौँ, सी तिनधारा काठमाडौँ, डी धर्मपथ काठमाडौँ. र यसको उत्तर रहेको छ बबरमहल काठमाडौँ. र आजको अन्तिम प्रश्न रहेको छ ब्याङ्क तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने ब्याङ्क कुन हो? अप्सन रहेको छ ए नेपाल ब्याङ्क लिमिटेड, बी वाणिज्य ब्याङ्क, सी विकास ब्याङ्क, डी केन्द्रीय ब्याङ्क. र यसको उत्तर रहेको छ केन्द्रीय ब्याङ्क. हस्, त्यही प्रश्न साथै आजको भिडियो यहीँ टिउन चाहन्छु. जहाँ जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला. नेपाल ब्याङ्क लिमिटेड लेभल 3 गोल्ड टेस्टरको पनि तयारी कक्षा भइरहेको छ, सम्पर्क गरेर क्लासेस लिनुहोला. अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ, अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ. त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, तपाईँहरू आएर सेल्फ स्टडी गर्न सक्नुहुनेछ. र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला. धन्यवाद.